विशेषगरी कुनै पनि वस्तुको व्यवस्थापन हुनलाई एउटा उत्पादन हुनुपर्यो, उत्पादन गुणस्तरीय हुनुपर्यो र त्यो सर्वसुलभ हुनुपर्यो, मूल्यका हिसाबले पनि रिजनेबल हुनुपर्यो, एभाइलेबलका हिसाबले पनि सबैतिर पाउने हुनुपर्यो। त्यो तिनटै कुरामा नेपाली फुटवेयर इन्डस्ट्रिज छाला जुत्ता मात्रै होइन, यो जुत्ता चप्पल हामीले अहिले फुटवेयर एसोसिएसन बनाएको छौँ, नेपाल खुट्टामा प्रयोग हुने पैतालामा प्रयोग हुने सबैलाई समेटेर नेपाल फुटवेयर इन्डस्ट्रिजहरू सक्षम छ। प्रारम्भिक डाटामा हामी 60-65% नेपाली उत्पादन नै नेपालमा उपभोग हुन्छ, लगभग 1 करोडभन्दा बढी जोडी निर्यात पनि हुन्छ। तर त्यो सँगसँगै अर्को च्यालेन्ज छ र यो 65-70-80 कहिले पुग्छ, पुग्छ कि पुग्दैन या घट्छ के भन्ने कुरा चाहिँ असाध्यै ठुलो च्यालेन्ज भइरहेको छ। तपाईँहरूले भनेको जस्तै नेपाली फुटवेयरको आत्मनिर्भर छ भन्ने जस्तो उपभोक्तालाई आम जनतालाई सबैलाई लाग्छ र त्यो सँगसँगै उद्योगीहरूलाई पनि लाग्दछ त्यो कुरो, र हामी एकदम उत्साहितका साथ नयाँ मोडल, नयाँ डिजाइन, नयाँ टेक्नोलोजी र सङ्ख्यात्मक गुणात्मक रूपमा वृद्धि गर्न लाग्दछौँ। तर सरकारको नीति र नीति कार्यान्वयन गर्ने तौर तरिका स्थायित्व नहुने, सम्बन्धित ठाउँका डिजीदेखि मन्त्री सचिवसम्म परिवर्तन हुँदाखेरि ग्रे भनिने ग्रे मार्केटहरूको मोडालिटी चेन्ज हुने, सेटिङ भन्ने भाषाका परिभाषाहरू परिवर्तन हुने गर्दा कहिले भन्सार दर भन्सारबाट आउने सामानहरू पनि नियमअनुसारै आउने, चोरी पैठारीहरू पनि कम हुने हुँदाखेरि हामी असाध्यै उत्साहित हुन्छौँ र उत्पादन बढाउँछौँ। अनि फेरि चोरी पैठारी अचाक्ली बढ्छ अनि अन्डर इन्भोइस भएर माल आउँछ र हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ र फेरि खुम्चिन्छौँ।